तो नमस्कार दासी दिले फैपुलो खामरी अस्सलामुअलैकुम एंड तस्रियाकाल है गाइस आज से हम सिलीगुड़ी में छ एंड यहाँ मेरे मासूम साथी फर्स्ट टाइम मेरे ब्लग भित्र पस्दैछ एंड यहाँ चाहिँ गाइस यहाँ GJMM को मीटिंग थियो रे छ है एंड त्यो मीटिंग ले गर्दा चाहिँ हामी खास जानु छ दुतिया गको तर यति साह्रो जाम लाग्यो जति नि गाडी आउँदैछ सब GJMM को मीटिंग चाहिँ अटेंड गरेर आको है एंड गोरखा जनमुक्त पार्टी रहेछ एन्ड त्यस्तै छ हाल खबर गाइस हामी दुधिया जाँदैछ होइन दुधियाको सिनहरू देखाउनेछौँ एन्ड पछाडिबाट जति पनि गाडीहरू आउँदैछ त्यो सबै गाडीहरू चाहिँ तपाईँको मिटिङ एटेन्ड गरेर आएको रहेछ है त्यसले गर्दाखेरि जाम भएको छ एन्ड हाम्रो यहाँ मासुम साथी हल्का मुख्य रोकेको थियो अन्त हाम्रो यहाँ अभिषेक सर खै ब्रदर हेलो तपाईँ भ्युअर्स केही छ केही छैन भन्छ सर एनिथिङ त से रक है गाइस यो जामले चाहिँ हेरिभयो होइन एन्ड जस्तो मैले भने भर्खर लाइक इभेन्ट चाहिँ सगेर फर्किँदैछ एन्ड मेरो पछाडि जाम देख्न सक्नुहुन्छ मेरो गाडी यही छ मासुम साथीहरू होइन एन्ड जाम चाहिँ यति साह्रो छ लाइक गाइस यु क्यान सी है यत्रो पछाडि छ एन्ड उता पनि केही छैन बाटो है सो जानु चाहिँ दुधिया गएको तर अलिक हिरिलाहरू चाहिँ बाहिर निस्केर बोले है सो यति नै छ गाइस तपाईँलाई अपडेट गर्दै गर्नेछु अभी मैले नीचे आया था ना सो यहाँ गाइस हामी यहाँ दुधियाको चिलौट भन्ने ठाउँ है चिलौट तर दुधियामा छ है दुधियामा छ सो आइपुगेको छ एन्ड मभन्दा बेसी चाहिँ उहाँले तपाईँहरूलाई इन्फर्मेसन दिँदैछ यो गाइस यो अलिकति जग्गाको बारेमा मेरो व्यवस्थामा एड्रेस भनिदिनु एड्रेस तपाईँको दुधिया त्यहाँको दाल पुडी चाहिँ असम रहेछ त्यस्तो लागेको छैन होइन साथी एन्ड यहाँ गयो प्लेन साइडमा आएर है भयो नि सबै पत्रहरू छ प्लेन साइडमा आएर रिक्साको मजा लिएन भने चाहिँ है मजा लिएन है एन्ड यसमा चाहिँ पुरै इको फ्रेन्डली हो है रिक्सा इज द मोस्ट इको फ्रेन्डली वे टु ट्रान्सपोर्ट फ्रम वान प्लेस टु अनदर है नमस्कार तासी दिले फेपुलो खाम्री अस्सलामुअलैकुम एन्ड सस्याकाल है गाइस आज म सिलगढीबाट ब्लग स्टार्ट गर्दैछु यहाँ सिलगढी आएको छ सानो कामले एन्ड अहिले यहाँ म साथीको ठाउँ आएको छु है यहाँ मेडिकल मोड भन्छ रेल गेट एन्ड आज सिलगढी वरिपरि है पाण्डेङ्कीहरू जानेछु भयो अरे तपाईँहरूलाई सबै देखाउनेछु एन्ड यहाँको भ्यू चाहिँ यस्तो छ गाइस यहीँ मेरो साथी नै ड्युटीमै छ अहिले है एन्ड भिडियो इज बिङ क्यारिड आउट बाई मासुम मासुम रहेछ है है यता सो यहाँ गाइस हाम्रो यहाँ मासुम हुनुहुन्छ यहाँ हाम्रो भाइ शुभम है शुभम भाइ छ सो बिहानको हालत चाहिँ यस्तो छ आज कतिको जाडो छ साथी माइनसमा चल्दैछ होला माइनसमा चल्दैछ है तपाईँहरूलाई आज सिलगढी देखाउनेछु गाइस कराची मै ट्रेन जा जाती भी पाकिस्तान अरे भुल गया सो यहाँ गाइस यहाँ रेलिङ चाहिँ मेरो लाइक रेगुलर आउने जग्गा स्पट हो है यहाँ मेडिकल मोड आएको बेलामा साथीको साथी यहाँ ड्युटी गर्छ एन्ड मैले चाहिँ किन बेसिकली ब्लग गरेको भन्दा मैले यहाँ एउटा आर्ट गरेको थिएँ है अहिलेसम्म स्टिल रहेछ तपाईँहरूले देख्न सक्नुहुन्छ होला है एन्ड डेट इज 26/7/17 26/17 सो यहाँ गाइस है अघि जस्तो भने पाण्डेङ्की यताउता साइट सिन देखाउने छ भनेर है अहिले हामी पाण्डेङ्की जाँदैछ एन्ड अन द वे यहाँ मेरो साथी
बस हुन्छ सँगै है एन्ड वो फोन चलाउँदै गाडी कुदाउँछु फेरि म जो भन्दैछु अब चाहिँ भिडियो छ भनेर है सो यो फिलिङ त लाइक वाट कस्तो तपाईँलाई फिल कस्तो हुन्छ अब ठिकै छ सिलगढीको मौसम कस्तो छ मासुमकोबाट आज सुनौँ सिलगढीको मौसम कस्तो छ राम्रै छ होइन घुम्ने लाइकको छ घुम्नु मजाले र अहिले हामी कहाँ जाँदैछौँ नेपाल नेपालमा बन्द छ बोर्डर खुल्ला छ केटो है नेपाल खुल्लै छ भने जाने हो होइन यस्तो छ बङ्गालको रोड चाहिँ दामी बनाएको छ है जो होस् हाम्रो ममताजीले है त्यति चाहिँ गरेको छ एन्ड यहाँ बागडोग्रा हो यो तल है एयरपोर्ट हेरेर जान्छ एन्ड पाण्डेकी हामी पाण्डेकी जानेछ है अलिकति राम्रो नआएर त्यहाँ साथीले अब सिसा सफा गर्दैछ पानी है मेनुली हालेर घरि घरि भन्दैछु होइन गाडी ड्राइभ गर्दै फोनमा चलाउनु भनेर होइन गाइस कमेन्ट गरेर भनिदिनु त्यसलाई हो फोन चलाउँदै गाडी कुदाउँदा चाहिँ अब कतिको छ भनेर है त्यहाँदेखि यस्तो आयो सो या गाइस म पाण्डेङ्गी आइपुगेको छु है एन्ड यो चाहिँ मेरो पुरानो दोकान हो है पहिला यहाँ दुई वर्ष जस्तो बसेर गयो एन्ड यहाँ चाहिँ सुरेन भाइ यहाँ पछाडि सुरेन भाइ चाहिँ लाइक छ सुरेन लाइक बोल्छ एन्ड हाम्रो यहाँ अमिता हुनुहुन्छ खै त हेलो भनिदिनु नि मेरो हेलो हेलो फ्रम कहाँ हो हेलो फ्रम पाण्डेङ्गी पाण्डेङ्गी के छ हालखबर एकदम बढिया कान कुटाउँदैछु अरे म कान कुटाउँदैछु अरे म पुरा चिलाएर कानेको जिउ टन्नै भरेछ क्या सोया गाइस अन्त सिलगढी आएको छ अरे है तपाईँहरूलाई बाइकहरू बनाउनु छ भने चाहिँ यहाँ पाण्डेङ्गीमा स्टार्ट वर्स आउँदा हुन्छ है हाम्रो यहाँ सुरेन भाइ छ त भ्युअर्सलाई के भन्नु छ तिम्रो यसो कस्टमरहरूलाई यहाँ के छ सर्भिस तिम्रो सर्भिस एकदम ठिकठाकै छ होइन के के बनिन्छ यहाँ बनिनु सबै मोडिफाई पनि हुन्छ हो गाडीहरू राम्रो सर्भिस हुन्छ त्यति हो है अरू त आउँदा मात्रै चाल पाउने के हो होइन एड्रेस भन्देऊ कहाँ छ यो हाम्रो पाण्डेङ्गी न्यू मार्केट बस स्ट्यान्डमा सो या गाइस है जस्तो मैले भने म पाण्डेङ्गी आइपुगिसकेको छु एन्ड यो जग्गा चाहिँ म पहिला है दुई वर्ष जस्तो बसेर गएको यहाँ तल मेरो वर्कसप थियो है एन्ड यो चाहिँ पाण्डेङ्गी बजार हो यहाँदेखि गान्तोकको गाडी एन्ड अलिक यता देखाइदिन यो पारी चाहिँ नेपाल बोर्डर हो एन्ड यहाँ सुरेन भाइ छ आउनु यहाँ सुरेन हाम्रो यहाँ दामी मेकानिक कम इन्जिनियर है हाम्रो यो तापस पनि आइपुगेछ यहाँ हाम्रो तापस छ है हाम्रो पाण्डेङ्गी केटाहरू हो अन्त गाइस यस्तै छ हालखबर पछाडि सिन यस्तो छ है दिस दि प्रपर पाण्डेङ्गीको मार्केट हो न्यू मार्केट एन्ड यहाँदेखि चाहिँ वान मिनटमा चाहिँ नेपाल पुग्छ यो चाहिँ लाइक बोर्डर हो नेपालको सधैँ अपडेट गर्दै गर्नेछु
सो यहाँ गाइस है अब सुरेनकोबाट सुन्यौँ है पान्डेङ्गीमा उसको लकडाउन कस्तो बित्यो. सो अब हुन त वर्ल्ड वाइडै है यो पेन्डेमिकले गर्दाखेरि सबैजना सफर भएको छ, तर पान्डेङ्गीको चाहिँ कस्तो थियो हाल खबर है सुरेनकोबाट सुन्ने छ. सुरेन कस्तो थियो लकडाउन? लकडाउनमा त्यस्तो खासै त केही होइन, होइन सब ठिक ठिकै हो. आफ्नो हल्का सानोतिनो मात्रै भइरहेको, सबै कुरा चलिरहेको, तर धेरै सपोर्ट घरबाट गर्दो रहेछ हो, घरको छ भनेर खिलाउँदो रहेछ, पिलाउँदो रहेछ, घुम्दै पनि रहेछौँ. अरू त आफ्नो काम भनेको काम अब छैन अहिले भनेर सब कुरा सीमितै छ. यो लकडाउनबाट चाहिँ के सिक्यौ तिमीले? सबै कुरा बिस्तारै नै गर्नुपर्छ हो, बिस्तारै नै हुन्छ, धेरै फास्ट त केही चिज हुँदैन. त्यस्तै सिकायो हामीलाई लकडाउनले. सो मेरो भ्युअर्सलाई के भन्नु छ? सो लेन्समा हेर्दा भन्दै यसो लाइक कमेन्ट सेयर गर्दै गर्नु है. मनको बात सबै सबैसँग अब सेयर गर्ने कुरा हामी नै हो, तपाईँ पनि हो होइन. तपाईँले पनि चाहे पनि यस्तो केही आफ्नो पनि कुराहरू सेयर गर्नु सक्छ, कमेन्ट गर्दा हुन्छ है. कमेन्ट गर्दा हुन्छ. एनएसको हल्का टेस्ट है. नदिनु नदिनेलाई कुदाउनु हुँदैन. सो गाइस एससी यो कुन चाहिँ 200 है? 200 साइन्स कस्टम छ है. पान्डेङ्गी आइपुगेको थिएँ है, मेमेमा पनि भेटेँ, एन्ड यहाँ मेरो बहिनी छ अनुष्का. अब अनुष्काको डान्स देखाउने छु है. अनुषा पुरा दामी डान्स गर्छ भनेर सुनेको थिएँ. राम्रो डान्स गर्छ, गर देखाउने, डान्स गर्ने. ल ल लो यहाँ हेर्दै मजाले लो दामी दामी. को ए पेमा चिन्दैन? मेरो बुढी चिन्दैन माम? यसले त पेमै चिन्दिन भने त सो या गाइस यो चाहिँ भर्खर है अनुष्काको डान्स थियो. कमेन्ट गर्नु होला कस्तो लाग्यो है. खै हेलो भनिदिनु अनुष्का यता. सोर्सुके छ यसको डान्स गरेर यता यसो दिन बसिरहेको हुन्छ, जानु दिन्छ त्यस्तो गरेर धेरै सामानहरू लान्छ दिँदैन. सो या गाइस यो चाहिँ पान्डेङ्गीको एन्ड है बोर्डर हो, एन्ड बिहाइन्ड मी तपाईँहरूले देख्नु सक्नुहुन्छ है. यो चाहिँ मेची खोला हो, एन्ड मेची ब्रिजै भन्छ है फेम त्यो, द्याट इज काकरभित्र. अहिले चाहिँ मान्छेहरू मात्रै छिर्नु दिँदैछ कि बोर्डर बन्द छ है अफिसियली चाहिँ? यो जग्गाको विषयमा प्रेम त हल्का भनिदिनुहोस् न यहाँहरू मेरो व्यवहार.